अर्जेन्टिना भर्सेस इजिप्टको गेममा चाहिँ रेफ्रीले अनफेयर खेलायो, रेफ्री चाहिँ हायर गरेको होइन, रेफ्रीले चाहिँ किनेको, यो अर्जेन्टिनाले नै वर्ल्ड कप जित्ने 100%, यो चाहिँ एकदम अनफेयर गेम हो भन्ने यस्तो कमेन्टहरू आइरहेछ। त्यो यस्तो हेर भाइ, हेरेकडा हो यस्तो। जुन कुरामा तिमीहरूलाई नलेज कम छ त्यो कुरामा अलिक कमै बोलेको राम्रो हुन्छ, किनकि त्यसले चाहिँ आफ्नै मुख बन्द गराउने हो पछि। यो एम्पायर हुनको लागि तिमीहरूलाई के लाग्छ यति सजिलो छ? यहाँ हलो जोत्दै गरेको मान्छे, कोही गोठालो हिँडिरहेको मान्छेले लगेर एम्पायर बनाओ जस्तो लाग्छ तिमीहरूलाई? कति पढ्नुपर्छ? त्यो टप लेभलको, वर्ल्डको टप क्लास, आफ्नो देशको टप क्लास भएर पनि अझै स्टडी गरेर होइन, हरेक कुरा गरेर चाहिँ धेरै यो एम्पायर बन्ने यति गाह्रो छ। तिमीहरूले एकचोटि सर्च गरेर हेऱ्यो भने थाहा पाउँछौ क्या। र यस्तो कमेन्ट्री पनि यस्ता मान्छेहरूले गरेका छन् जसलाई चाहिँ केही थाहै छैन क्या, केही पनि थाहै छैन भने। अब चिन्ने भनेको पनि मलाई लाग्छ के अरे अर्जेन्टिनाको प्लेयर भने चिन्ने, मेसीलाई मात्रै चिन्ने मान्छेले पनि कमेन्ट गरेका छन्। सबले भन्न खोजे होइन नि फेरि है, सबले भन्न खोजे होइन। म्याक्सिमम यस्ता मान्छेहरू छन् जसलाई फिफाको फुल फर्मै थाहा छैन होइन, जसलाई भिएआर भने के हो भन्ने अहिलेसम्म थाहा छैन, भिएआर प्रोटोकल थाहा छैन होइन, जसलाई गडको फुल फर्म थाहा छैन होइन। यस्ता मान्छे जसले चाहिँ प्लेले आफ्नो भाइलाई बलले हानेर भुडी छिर्दियो भन्ने कुरामा विश्वास गर्छ, यस्ता वाहियात मान्छेहरू, यस्ता जसलाई चाहिँ फुटबलको बारेमा नलेजै छैन, त्यस्ता मान्छेहरूले आएर भन्छन् कि यो त गोल हानिसकेपछि गएर फेरि मानेन। अरे भिआर प्रोटोकल भने के हो त भाइ? त्यसै भित्र आउँछ नि त त्यो जुन तिमीहरूले एउटा इन्टरभ्यू सुनेछौ कि सुनेको छैन म तिमीहरूलाई भन्छु, अहिले गएर सर्च गरेर सुन। एउटा प्रकाशनाथ श्रेष्ठ भन्ने नेपालको टप नम्बर 1 फिफा रेफ्री हो अहिलेको, उसको पनि एउटा इन्टरभ्यू अहिले आइरहेछ सोसियल मिडियामा, त्यो पनि सुन। उसले सिधै भनेको छ कि त्यो चाहिँ भिएआर प्रोटोकलभित्र आउँछ, त्यो गोल नदिनु एकदम उचित छ, म चाहिँ त्यसमा 100% एग्री छु, रेफ्रीले गेम राम्रै खेलाएको भन्नेसँग सहमत छ ऊ। त्यसैले यो नबुझेर नजानेर होइन, तिमीहरूले यताउता यो चाहिँ रेफ्रीले अर्जेन्टिनाले चाहिँ रेफ्रीलाई किने हो, यो चाहिँ गेम 100% अर्जेन्टिनाले जित्छ, यस्ता खालको कमेन्टहरू नगरेकै राम्रो, किनकि नलेज नभएको कुरा नबोलेकै राम्रो। र त्यो जहाँसम्म रेफ्रीको कुरा छ, रेफ्रीलाई पनि छ भित्र। अब उसले के भन्छ त्यो यस्तो त्यो इजिप्टको कोचले चाहिँ गरेछ त्यो, मतलब एउटा केस टाइपको त्यस्तो टाइपको फिफालाई गरे, त्यो रेफ्रीलाई गरेछ। त्यो ऊ भित्र पनि रिसर्च हुँदैछ अझै त्यहाँभित्र होइन, उसमाथि रिसर्च हुँदैछ। त्यसमा रिसर्च भइसकेपछि यदि हो गलत नै भयो भने त अब रिसर्चले भनिहाल्छ, तर मलाई लाग्छ त्यो चाहिँ गलत भयो होइन। र गेम खेलाउँछ रेफ्रीले, गेम खेलाउँदाखेरि 100% फेयर गेम त आई थिङ्क अहिलेसम्म कुनै पनि रेफ्रीले खेलाएको छैन। 100% फेयर कुनै पनि हुँदैन, सानो सानो त्रुटिहरू रेफ्रीबाट हुन्छ, तर अरू त्रुटि भएको होला, नभएको चाहिँ भन्न सक्दिनँ अरूमा चाहिँ। तर त्यो गोल नदिनेमा चाहिँ केडा त्यो चाहिँ 100% त्यो के अरे फेयर नै हो त्यसमा चाहिँ। अब अनि त्यसपछि यो जुन फलमा गोल हानिसकेपछि गोल दिएन भन्ने खालको एउटा छ नि इजिप्टलाई, त्यसमा चाहिँ राम्रोसँग हेरेर एउटा भिडियोलाई गएर सर्च गरेर त्यो अथवा हाइलाइट हेरेर प्लेब्याक हेरेर जेसँग हेर, तिमीहरूले हेर राम्रोसँग। त्यो हेरिसकेपछि त्यसमा चाहिँ के छ भने त्यो जुन इजिप्टको प्लेयर छ त्यो चाहिँ बल लगेर अगाडि बढिसकेपछि आफै अनकन्ट्रोल भएर ढलिसकेको छ क्या, खुट्टा त्यसको माथि उठेर ढलिसकेको छ। इभन त्यो पल्टिसकेपछि पनि त्यसले अर्जेन्टिनाको प्लेयरलाई पछाडिबाट लात्तीले यस्तरी हानिरहेछ, तर हो कि त्यो अलि कमै राम्रोसँग लागेको छैन, लात्ती हानिसकेछ, त्यसले भेटेको छैन, थोरै मात्रै भेटेछ। यो चाहिँ के हो भन्दाखेरि तिमीहरूले कुरा नबुझेर हावा हल्लामा लागेर जता हुरी त्यतै पछि दौडेर चाहिँ यो कमेन्ट्रीहरू नगर भन्न चाहन्छु। तर सबैले आफ्नो ओपिनियन राख्न पाउनुपर्छ, तर ओपिनियनमा पनि जानेर बुझेर राख्दा चाहिँ राम्रो हो भन्ने मेरो सोचाइ हो।